शैक्षिक, सामाजिक, बौद्धिक, सांस्कृतिक र धार्मिक दृष्टिले कुनै पनि झुन्ड सम्पन्न हुनु आफैमा महत्त्वपूर्ण कुरा हो। दान वरदान, ज्ञान बुद्धि, सिप कौशल, क्षमता र उच्च दर्शनशास्त्रको ज्ञान पर्याप्त मात्रामा हुनु पनि अति महत्त्वपूर्ण कुरा हो। तर यतिले मात्र मण्डली वा सङ्गति वा कुनै पनि झुन्ड समुदायलाई सुदृढ पार्दैन, पूर्णता दिँदैन। यदि त्यस्तो हुँदो हो त माथि उल्लेखित सम्पूर्ण गुणले सुसम्पन्न मण्डली, समुदाय वा झुन्ड नै सर्वाधिक सफल हुने थियो अनि त्यस्तो मण्डली एउटा नमुनाको मण्डली हुने थियो। आजको वचनमा एउटा त्यस्तो मण्डलीको बारेमा हामी हेर्नेछौँ जुन मण्डली माथि उल्लेखित सम्पूर्ण गुणले सुसम्पन्न थियो। त्यति हुँदा हुँदै पनि त्यो मण्डली बाँडिन लागेको थियो अथवा विभाजनको सङ्घारमा पुग्न लागेको थियो, टुक्रिन लागेको थियो, विभाजन हुन लागेको थियो। हामी अहिले यही विषयमा नबाँडिएको ख्रिस्टको बाँडिन लागेको मण्डलीको बारेमा यस वचनको खण्डबाट मनन गर्नेछौँ। आजको वचनको शीर्षक नबाँडिएको ख्रिस्टको बाँडिन लागेको मण्डली। यसका लागि तपाईँहरू मसँगै पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 1 पददेखि 17 पदसम्म। यसको रूपरेखा यस प्रकार छ। पहिलो खण्ड 1 अध्यायको 1 पददेखि 3 पदसम्ममा त्यहाँ अभिवादनको खण्ड छ। त्यसपछि दोस्रोमा बलवत्मा स्थिर रहँदाको आशिषित अवस्था 1 अध्यायको 4 पददेखि 9 पदसम्म छ। त्यसपछि तेस्रोमा मण्डली विभाजनको लक्षण 1 अध्यायको 10 पददेखि 12 पदसम्म र चौथो तथा अन्तिम, यस खण्डको अन्तिम समस्या समाधानको लागि आवश्यक सुझावहरू 1 अध्यायको 13 पददेखि 17 पदसम्म। अब हामी पहिलो खण्ड हेर्नेछौँ 1 अध्यायको 1 पददेखि 3 पदसम्म। यस खण्डमा पावलले मण्डलीलाई अभिवादन गरेका छन्। यस खण्डमा पावलले आफ्नो परिचय दिएका छन् र अभिवादनमा आफ्ना सहकर्मी सोस्थेनेसलाई पनि समेट्दछन्। पावल आफू ख्रिस्टको प्रेरित भएको परिचय दिन्छन्। प्रेरित भनेको प्रेरणा पाएको भन्ने अर्थमा होइन, तर पठाइएको भन्ने अर्थमा हो। पावल ख्रिस्ट येशूको प्रत्यक्ष बोलावट र दर्शन पाएर प्रभुको सेवामा आएको व्यक्ति थियो। उसको सहकर्मी मित्र सोस्थेनेस चाहिँ कोरिन्थको सभाघरको मुख्य शासक थियो। कोरिन्थको मण्डली पावलबाट सुसमाचार सुनेर प्रभुमा विश्वास गरी आएका मानिसहरूको झुन्ड थियो। तिनीहरू ख्रिस्ट येशूमा आएपछि पवित्र भएका थिए। पवित्र भन्नाले निश्चित वा निर्दिष्ट उद्देश्यको लागि अलग गरिएको हो। जसरी देवताको लागि भनेर चोखो पानी भनेर अलग राखिएको हुन्छ, अथवा देवतालाई चढाउन भनेर चोखो पानी अलग लिन जाने र त्यसलाई अलग राख्ने चलन छ। त्यसरी नै प्रभुलाई विश्वास गर्ने त्यस मण्डलीका मानिसहरू पनि ख्रिस्टको निम्ति अलग गरिएकाहरू थिए। तिनीहरू सन्त हुनलाई बोलाएका थिए। सन्तहरू भन्नाले प्रभुले पवित्र पारेर उहाँकै उद्देश्यको लागि अलग गरिएका व्यक्तिहरू जो उहाँलाई विश्वास गर्नेहरू हुन्। यस अर्थमा उहाँलाई विश्वास गर्ने हामीहरू सबैजना पनि सन्तहरू हौँ। पावलले तिनीहरूलाई प्रभुको नाउँमा अनुग्रह र शान्ति आशीर्वाद दिएका छन्। यो चाहिँ पावलको अभिवादनको तरिका हो। अनुग्रह भनेको प्रभुबाटको सित्तैको दान हो, जुन दान हामी मानिसको आफ्नै प्रयास, योग्यता र क्षमताले प्राप्त गर्न कदापि सक्दैनौँ। त्यसकारण यस अनुग्रहको लागि हामीहरू सधैँ प्रभुप्रति धन्यवादी हुनुपर्छ। त्यसैले शान्ति चाहिँ यहुदीहरूको अभिवादन गर्ने तरिका हो। तिनीहरू अभिवादन गर्दा शालोम भनेर अभिवादन गर्छन्। यसको अर्थ पुरानो करार अनुसार परमेश्वरको कृपाबाट सबै कुराले परिपूर्ण होस् भनेर भन्ने हो भने अर्कोतिर ख्रिस्ट येशूको बलिदानबाट पापी मानिसहरूको परमेश्वरसँग मिलाप भएको अवस्था हो। यस खण्डबाट हामीले धेरै आशिष पाउन सक्छौँ। यस खण्डले पावलको प्रेरितपनका प्रमाणहरू प्रष्ट पारेका छन्। उसको प्रेरितपनको बारेमा मानिसहरूमा भएका
शङ्काहरूको निवारण यस खण्डले गरिदिएका छन्। त्यसैले यस खण्डले हामी ख्रिस्ट येशूमा विश्वास गर्नेहरूको परिचय, स्थान र अवस्थाको बारेमा स्पष्ट पारिएको छ। हामीले ख्रिस्टमाथिको विश्वासद्वारा उहाँको बोलावट स्वीकार गरेको कारणले हामीहरू अब पवित्र भएका छौँ। हामीहरू पनि पवित्र पारेर अलग गरिएका उहाँका सन्तहरू भएका छौँ। यसको मतलब उहाँमाथि विश्वास गर्नेहरू सबैजना सन्तहरू र पवित्र पारिएकाहरू हौँ। हामीहरू पनि अब उहाँको अनुग्रह र शान्तिमा छौँ, अर्थात् उहाँको कृपामा परमेश्वरसँग मिलापमा छौँ। के यी आशिषहरूको बारेमा हामीले कहिले याद गरेका छौँ? याद गरेका छौँ भने हामी धेरै नै आनन्दित हुन्छौँ र धन्यवादी जीवन जिउन सक्छौँ। अर्को महत्त्वपूर्ण आशिषको कुरा यो हो कि पावलले आफूले गर्ने सेवामा सोस्थेनेसलाई पनि सहभागी गराएका थिए। यसबाट हामीले मनन गर्नुपर्छ कि हामीले गर्ने सेवामा सहकर्मी साथीहरूलाई सहभागी गराउनुपर्छ। यसबाट सेवामा टेवा पुग्न गई सेवा सजिलो र आशिषित हुन्छ र फलवन्त हुँदै बढ्दै जान्छ। हामी पनि सेवामा अरूलाई सहभागी गराई आशिषित हुनको लागि हामीले पहल कदमी चाल्नुपर्छ र अरूलाई मौका दिनुपर्छ, जसले गर्दाखेरि हामीले गर्ने सेवामा, परमेश्वरको सेवामा हामी आफैलाई काम गर्न सजिलो हुन्छ, सेवा गर्न सजिलो हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा बोलावटमा स्थिर रहँदाको आशिषित अवस्था, 1 अध्यायको 4 पददेखि 9 पदसम्म। बोलावटमा स्थिर रहँदाखेरिका फाइदाहरूको बारेमा यस खण्डमा लेखिएको छ। अभिवादनको खण्डपछि अब यस खण्डमा कोरिन्थीको मण्डलीको त्यो अवस्थाको बारेमा यहाँ लेखिएको छ जुन अवस्थामा तिनीहरू परमेश्वरको अनुग्रहको कारण ख्रिस्ट येशूमा हर प्रकारले बढ्दै धनी हुँदै गइरहेको थियो। तिनीहरू बोली र सबै ज्ञानमा धनी हुँदै थियो। यस प्रकार कोरिन्थीको मण्डली धनी र सुदृढ हुँदै गइरहेको थियो। मूल भाषामा यसलाई प्लुटोक्र्याट भनेर शब्द चलाइएको छ, जसको अर्थ हुन्छ एकदमै धनी। त्यसरी धनी हुने क्रममा तिनीहरू बोलीमा, ज्ञानमा, आत्मिक वरदानहरूमा प्रशस्त हुँदै गइरहेको थियो। यसको मुख्य आधार थियो तिनीहरूले पावलबाट सुनेको प्रभु येशूको सुसमाचार र प्रभु फेरि प्रकट हुने कुराको प्रतीक्षामा तिनीहरू थियो। त्यो सुसमाचार सुनेर र उहाँको आगमनको कुरा सुनेर तिनीहरू सुदृढ हुँदै जाँदा तिनीहरूले विशेष गरी 3 क्षेत्रहरूमा ख्रिस्टको गवाईमा, आत्मिक वरदानहरूमा र ख्रिस्ट येशूको सङ्गतिमा तिनीहरू धनी हुँदै गइरहेका थिए। तिनीहरू त्यसरी धनी भएकोमा पावल, जो तिनीहरूका आत्मिक पिता थिए, परमेश्वरमा सधैँ धन्यवादी थिए, किनकि तिनीहरू परमेश्वरमा छन् भन्ने कुराको साक्षी त्यही नै थियो कि प्रभुमा तिनीहरू दिन प्रतिदिन क्रमशः सुदृढ हुँदै थियो। यी कुराहरू तिनीहरूको बोलीमा, ज्ञानमा, दान वरदानमा र सङ्गतिमा भएको क्रमिक वृद्धिमा देखिन्थ्यो। यी कुराहरू मनन गर्ने हो भने तिनीहरू चौतर्फी रूपमा धनी भएका थिए। तिनीहरू आत्मिकी साथसाथै भौतिक रूपमा पनि धनी भएका थिए, धनी भइरहेका थिए। अझ ध्यानपूर्वक गहिरिएर हेर्ने हो भने हामीहरू पनि कतिपटक हामी आफैले पनि महसुस गरेका छौँ। हामी आफै पनि प्रभुमा आइसकेपछि पाएको आशिषहरूको कारणले हामी आफै पनि साक्षी भएको महसुस हामी गर्न सक्छौँ। त्यो के हो भने हामीमध्ये कतिजना प्रभुलाई पाउनुभन्दा अगाडि कस्तो गरिब, नाजुक अवस्थामा थियौँ। प्रभुलाई पाएपछि हामीमध्ये कतिजना आत्मिकी र भौतिक दुवै रूपमा धनी भएका छौँ। कतिजना त आर्थिक रूपमै धनी भएका छौँ। कतिजनाको छोराछोरी पढाइमा अब्बल भएर डक्टर, इन्जिनियर, इन्सपेक्टर, ठुल्ठुला हाकिमहरू भइसकेका छन्। साक्षीको रूपमा कतिजना हाम्रै मण्डलीका विश्वासीका छोराछोरीहरू, हामी जस्ता जवान मानिसहरू ठाउँ ठाउँमा पुगेको, प्रगति गरेको कुराहरू हामीले सुनेका छौँ, हामीले देखेका छौँ, हाम्रै साथी भाइ बहिनीहरू। अनि हामीहरूमध्ये कतिजना डक्टर, इन्जिनियर भएका छौँ, कतिजना सरकारी ठुल्ठुलो पोस्टहरूमा पुगेको साक्षी छन्। अनि त्यो सबै कुराहरू चाहिँ के थियो भन्दाखेरि योभन्दा अगाडि, प्रभुमा आउनुभन्दा अगाडि हाम्रो खानदान, हाम्रो पढाइ लेखाइ स्तर कुनै पनि किसिमले यहाँ कोरिन्थीको पत्रमा लेखे जस्तै हामी त्यस्तो अवस्थामा थिएनौँ। तर हामीमध्ये त्यसै गरी यही कुरालाई मनन गर्दाखेरि दायाँ बायाँ हामी एकले अर्कालाई दायाँ बायाँ हेर्दाखेरि
विश्वासी साथीहरूलाई नै हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ कि प्रभुमा आउनुभन्दा अगाडि कस्तो हालत थियो। तर अहिले के भएको छ, आर्थिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा। यसको मतलब प्रभुमा आएपछि सबै कुरा एकदमै धनी हुन्छ भन्ने होइन, तर आत्मसन्तुष्टि र आत्मामा शान्ति अनि त्यसपछि चिन्ता फिक्रीबाट पर रहन सक्छौँ, किनकि प्रभुलाई जानेको कारणले। हामीमध्ये कतिजना त पनि नजान्नेहरू थियौँ, तर आज हेर्नुहोस् हामी बिस्तारै बिस्तारै भए पनि बाइबल पढ्न सक्ने। यहाँ कतिजना आमाहरू, मण्डलीमा आउने आमाहरू पहिला पनि नजान्नेहरू, तर मण्डली आइसकेपछि बाइबल पढ्ने तृष्णा जागिसकेपछि उहाँहरूले प्रौढ शिक्षा पढेर अनि बाइबल पढ्न सक्ने भएका छौँ। त्यो भने जस्तै धेरै थोरै भए पनि अरूलाई सिकाउन सक्ने पनि भएका छौँ। अरूको सामने बोल्न नसक्ने, सेवा सञ्चालन नसक्नेहरू अहिले आएर सेवा सञ्चालन गर्न सक्ने भएका छौँ। हामीहरू प्रार्थना गर्न जान्ने भएका छौँ। वरदान पाएर राम्रो नराम्रो छुट्याउन सक्ने बुद्धिमान भएका छौँ। अनि कतिजना चाहिँ नराम्रो बानीबाट छुटकारा पाएर अरूको नमुना बनेका साक्षीहरू भएका छौँ। यसरी कतिजना त हामी ठुल्ठुला अगुवासम्म पनि भइसकेका छौँ। पास्टर, एल्डर, डिकन अनि झुन्ड समूहको अगुवा। के यो हामी सुदृढ भएको, प्रभुमा आइसकेपछि सुदृढ भएको र उहाँमा धनी भएको प्रमाण होइन र? यो भने जस्तै नै कोरिन्थीका विश्वासीहरू त्यसरी बढ्दै थिए, वृद्धि हुँदै थिए। यी कुराहरूले यो पुष्टि गर्दछ कि यदि हामी प्रभुमा र उहाँको आगमनको आशामा स्थिर रहने हो भने हामीहरू दिन प्रतिदिन सुदृढ हुँदै जान्छौँ। हामी आशिष पाउँछौँ, आशिषित हुन्छौँ। हामीले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन कि प्रभुलाई पाउनुभन्दा अघि नै भनिसकेँ, हामी अज्ञानी, अनपढ, अबुझ र लातालाती जस्तै थियौँ। अबुझ, यो कुरा हो कि होइन तपाईँ हामी आफै महसुस गर्न सक्छौँ, हो कि होइन? हामी त भौतिक रूपमा पनि गरिबभन्दा गरिब थियौँ। सिप जानेको थिएन, कमाउनु पर्छ भन्ने थाहा थिएन, व्यापार व्यवसाय गर्नुपर्छ भन्ने थाहा थिएन, एकले अर्कालाई एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्छ भन्ने थाहा थिएन। तर प्रभुमा आइसकेपछि यी कुराहरू हामीले बिस्तारै बिस्तारै तालिम पाएका छौँ। तर प्रभुलाई पाइसकेपछि कोरिन्थीका विश्वासीहरू भने विश्वासीहरू जस्तै हामी आत्मिक र भौतिक रूपमा धनी भएका छौँ। प्रभुलाई पाइसकेपछि पहिलाको अवस्थाबाट हामी सुदृढ अवस्थामा छौँ। यहाँबाट हामीले मनन गर्नुपर्ने एउटै मात्रै कुरा यो हो कि यस खण्डबाट मनन गर्नुपर्ने, यदि हामी प्रभुमा र उहाँको आगमनको आशामा रहिरहन्छौँ, स्थिर रहन्छौँ भने उहाँमा हामी सुदृढ हुँदै जान्छौँ र हामी धनी पनि हुँदै जान्छौँ। भौतिक कुराको मात्र होइन, यहाँ आत्मिक कुरा पनि गरेर चौतर्फी रूपमा, बौद्धिक रूपमा, ज्ञान बुद्धि र सिपमा। अनि यी आशिषहरूको लागि हामी पनि पावल जस्तै धन्यवादी हुनुपर्छ। तर कतिपटक परीक्षा हुन्छ, धनी भइसकेपछि प्रभुलाई बिर्सिने हुन्छ। तर त्यस्तो हुनु हुँदैन। धन्यवादी जीवन नै आशिषित जीवन र आनन्दित जीवन हो। भनाइ नै छ, एटिच्युड अफ ग्रेटिच्युड, अर्थात् धन्यवादी मन हुनुपर्छ। यस्तै प्रवृत्तिले मात्रै हामी आशिषित जीवन जिउन सक्छौँ अनि धन्यवादी भएर रहन सक्छौँ। के हामीहरू यसरी नै जिइरहेका छौँ त भन्ने प्रश्न छ यो खण्डबाट। कतिपटक कतिजना त्यो आशिषित अवस्थाबाट पतन भएका कुराहरू छन्, किनभने धेरै घमण्ड भएको कारणले गर्दाखेरि, धन्यवादी नभएको कारणले गर्दाखेरि। अब हामी तेस्रो खण्डमा हामी हेर्नेछौँ मण्डली विभाजनको लक्षण। प्रभुमा स्थिर रहिरहँदाको आशिषित अवस्थाको खण्डपछि अब हामी कोरिन्थीको मण्डलीलाई पावलले गरेको आग्रहको बारेमा हेर्नेछौँ। उनले अभिवादन गरिसकेपछि एप्रिसिएसन गरे, प्रशंसा गरे, अनि प्रशंसा गरिसकेपछि अब मण्डलीमा भएको समस्याको बारेमा केही कुराहरू राख्ने उसले जमर्को गरेका छन् बिस्तारै, अनि उसले राखेका छन्। अनि उसले यी कुराहरूलाई ध्यानमा राखी, मण्डलीमा आउन लागेको विभाजनको लक्षणलाई ध्यानमा राखी मण्डलीलाई एक अर्कासँग सहमत हुन, फुट नहुन, मन र विचारमा एकै हुनको लागि आग्रह गरेका छन्। तिनीहरूलाई यसरी आग्रह गर्नुपर्ने यहाँ थुप्रै कारणहरू छन्। अनि त्यो कारण के हो भने त्यस मण्डलीका विश्वासीहरू आफूलाई मनपर्ने अगुवाहरूमा बाँडिन लागेको थियो। उसले यो खबर क्लोएको परिवारबाट सुनेका थिए। त्यसअनुसार
तिनीहरूले आफूलाई झुन्डमा यसरी भन्न लागेका थिए, हामी पावलको, म चाहिँ एपोलोसको, म केफासको, अनि कति जनाले त अझ तिनीहरूभन्दा बढी घमण्ड देखाएर सबैभन्दा राम्रो आत्मिकी देखाउनको लागि झुन्डहरूमा विभाजन तिनीहरूले भनेका थिए, हामी त ख्रिस्टको। विभिन्न कारणले गर्दाखेरि मण्डली विभाजन हुन्छ, समुदाय विभाजन हुन्छ। कुनै पनि मण्डलीको लागि यो एउटा तितो अनुभव हो। सत्यता स्वीकार गर्न कतिपटक गाह्रो हुन्छ, तर तितो अनुभव। अनि सोझो र स्वस्थ आत्मिक हिसाबले सोच्ने हो भने मण्डली जस्तो पवित्र ठाउँ पनि कसरी विभाजन हुन सक्छ र, कसरी विवाद आउन सक्छ र भन्ने हामीलाई लाग्न सक्छ। अनि यो स्वाभाविक हो। आत्मिक हिसाबमा त यो सम्भव नहुनुपर्ने हो, तर सांसारिक कारणले गर्दाखेरि, सांसारिक हिसाबले यस्तो अवस्था आउने सम्भावना धेरै छ। तर पनि मानिसहरूको आफ्नै विकृत सोचको कारणले मण्डली जस्तो पवित्र ठाउँ पनि विभाजन हुन थाल्छ र विभाजन हुन पुग्छ। नचाहेर पनि मण्डली पनि कसरी विभाजन हुन्छ र कसरी विभाजन हुन सक्छ भन्ने कुरा यस खण्डबाट हेर्नेछौँ। कोरिन्थीको मण्डली विभाजन हुने लक्षण देखा परिसकेको थियो। यद्यपि विभाजन भइसकेको अवस्था चाहिँ होइन, तर त्यहाँका मानिसहरूको आफ्नै व्यक्तिगत चाहना र रोजाइको कारण मण्डली विभाजनको अवस्थामा आइपुगेको लक्षण देखा परिसकेको थियो। त्यसको प्रमुख कारण हो तिनीहरूमा भएको अहम्पना, व्यक्तिगत रुचि वा म र मेरो भन्ने सेल्फ सेन्टर्ड भावना, व्यक्तिवादी, व्यक्ति केन्द्रित भावना अनि आत्मकेन्द्रित भावना, जुन भावनाले गर्दाखेरि तिनीहरू आफ्नो समूहका विश्वासीहरू बाहेक अरू समूहसँग सङ्गति गर्न नचाहने भइसकेका थिए। त्यसैले तिनीहरूले म एपोलोसको, म केफासको, म ख्रिस्टको भनेर तिनीहरू झुन्डमा विभाजित भएका थिए र एउटा झुन्डबाट अर्को झुन्डसँग सङ्गति गर्न नसक्ने अथवा गर्न नजाने अवस्थामा पुगिसकेका थिए। यहाँ 4 छुट्टै अगुवाहरूलाई मन पराउने विश्वासीहरूको झुन्डहरू छन्। यहाँ अघि नै निवेदन गरिसकेँ, ती झुन्डहरूले आफूलाई मनपर्ने अगुवाहरूलाई मात्र पछ्याउने, तर अरूलाई चाहिँ मतलब नगर्ने भएर आफैमाथि घमण्ड गर्ने भएका थिए। ती 4 जना अगुवाहरूका आफ्नै स्वभाव, विशिष्टता, क्षमता, कुशलताले युक्त थिए। ती 4 जना एक अर्कासँग फरक थिए, व्यक्तित्वमा, शिक्षामा, अनुभवमा अनि क्षमतामा। यस्तो हुनु यो स्वाभाविक हो। प्रभुले त्यसरी नै विविधतामा बनाउनुहुन्छ, किनकि परमेश्वरलाई विविधता मनपर्छ। तर यसमा खास समस्या छैन, हुनु पनि हुँदैन। तर त्यस मण्डलीभित्र जुन नहुनुपर्ने थियो त्यही भइरहेको थियो। त्यो हो त्यहाँका विश्वासीहरूमा भएको अहम्पना वा घमण्डको भावना। तिनीहरू क्षमतामा, रूपमा, स्वभावमा, पढाइ लेखाइमा, ज्ञान बुद्धिमा फरक हुनु कुनै समस्या थिएन, तर तिनीहरूको अहम्पना र घमण्डको भावना चाहिँ मुख्य समस्या थियो। अनि आफू बाहेक अरूलाई स्वीकार गर्न नसक्ने अहम भावना वा व्यक्तिवादी प्रवृत्तिको कारणले गर्दाखेरि तिनीहरू विभाजनको सङ्घारमा पुगेका थिए। वास्तवमा प्रभुले विविधता सृजेर संसारलाई सुन्दर बनाउनु भएको छ। जसरी बगैँचामा जति धेरै फुलहरू, बोट बिरुवाहरू, फलफुलका बिरुवाहरू, रुखपातहरू हुन्छन्, त्यति नै त्यो बगैँचा आफैमा विशाल, सुन्दर र सौहार्दपूर्ण हुन्छ, हाम्रो नेपाल देश जस्तै। खासमा मण्डलीभित्र पनि जति धेरै फरक विविधता, विशेषता र विशिष्टता भएका विश्वासीहरू र अगुवाहरू हुन्छन्, मण्डली त्यति नै धेरै विशेष, सौहार्दपूर्ण र धनी हुनुपर्छ। धनी हुन्छ, आत्मिक रूपमा बलियो छ भने। वास्तवमा कोरिन्थीको मण्डली त्यसरी नै धनी थियो पनि, किनकि पावल जस्तो महान प्रभुको दास त्यसको संस्थापक आत्मिक अगुवा थियो। एपोलोस जस्तो धुरन्धुर, योग्य र बोल्नमा सिपालु शिक्षक त्यस मण्डलीको अगुवा समूहमा थियो। केफास जस्तो जोशले युक्त र अग्रसरताको गुणले सम्पन्न व्यक्ति त्यही मण्डलीभित्र थिए भने ख्रिस्ट येशू त मण्डलीको शिर हुनुहुन्छ। तर विडम्बनाको कुरा, यतिका विशेषताहरूले युक्त भएर पनि, धनी भएर पनि, मण्डली भएर पनि
त्यो मण्डली विभाजनको सङ्घारमा पुग्नै लागेको थियो। कारण एउटै मात्र थियो, सांसारिक ज्ञानको अहङ्कारी र व्यक्तिवादी व्यक्ति केन्द्रित प्रवृत्ति, जसअनुसार तिनीहरू चलेर, त्यो प्रवृत्ति अनुसार चलेर तिनीहरू एउटा झुन्डले अर्को झुन्डलाई देख्न नसक्ने, नगन्ने, नमान्ने, तुच्छ ठान्ने भएका थिए। तिनीहरूमा म फलानाको, ऊ ढिस्कानाको भन्ने भावना देखिने गरी ओतप्रोत भएको थियो, जुन कुरा पवित्र मण्डलीको सम्बन्धमा नाम मात्र लिन पनि सुहाउने कुरा थिएन। लाजको कुरा हो, शर्मको कुरा हो, तर त्यही कुरा कोरिन्थीको मण्डलीभित्र हुन लागेको थियो। यस खण्डलाई ध्यान दिएर मनन गर्ने हो भने मण्डलीभित्र विविध किसिमका विश्वासीहरू हुनु मण्डलीको विशिष्टता, सौहार्दता र सुन्दरता हो। विविधतामा एकता हुनु अति सुन्दर र मनोहर छ। कुनै पनि मण्डलीको लागि, अर्थात् मण्डलीको लागि पावल जस्तो आत्मिक पिता चाहिन्छ, एपोलोस जस्तो वाक्पटुता भएको धुरन्धुर विद्वान पनि चाहिन्छ, केफास अर्थात् पत्रुस जस्तो आक्रामक अग्रसरताको गुणले, जोसले युक्त भएको अगुवा पनि चाहिन्छ। अनि हाम्रै मण्डलीभित्र पनि, हाम्रो आफ्नै मण्डलीभित्र पनि कोही पावल जस्तै छौँ होला, कोही एपोलोस जस्ता छौँ होला, कोही चाहिँ पत्रुस जस्ता छौँ होला। मण्डलीभित्र यस्ता खुबी भएका अगुवाहरू, विश्वासीहरू हुनु मण्डलीको लागि एकदमै आशिषको कुरा हो। मण्डली धनी भएको कुरा यसले जनाउँछ। यसले मण्डलीलाई धनी तुल्याउँछ। तर त्यति हुँदा हुँदै पनि कोरिन्थीको मण्डली जस्तो विभाजनको अवस्थामा हाम्रो मण्डली हुन गयो भने एकदमै विडम्बनाको कुरा हुनेछ। यस्तो अवस्था हाम्रो मण्डलीमा आउन अघि नै पावलले आग्रह गरे जस्तै हामी सम्पूर्ण मण्डली एक अर्कासँग सहमत भएर एकै मन र एकै विचारको हुनु अति आवश्यक छ। यसको लागि हामीले बिर्सिनै नहुने एकदमै महत्त्वपूर्ण केही कुराहरूको बारेमा अर्को खण्डमा हामी हेर्नेछौँ। अनि यो अर्को खण्ड यहाँ 4औं नम्बरमा यहाँ त्यो सबै समस्याहरूको बारेमा उल्लेख गरिसकेपछि यस 4औं खण्डमा चाहिँ पावलले ती समस्या समाधानका केही उपायहरू, केही एजेन्डाहरू राखेका छन् यो 13 पददेखि 17 पदसम्म। अनि हामीले अघि नै थाहा पाइसकेका छौँ कि कोरिन्थीको मण्डली चौतर्फी रूपमा धनी भए तापनि तिनीहरूमा भएको बौद्धिक ज्ञानको घमण्ड, व्यक्तिवादी वा आफू केन्द्रित अहमपनाको कारण मण्डली विभाजनको सङ्घारमा पुगिसकेको थियो वा मण्डली विभाजन हुन लागेको थियो। मण्डलीको यस्तो अवस्थाबाट पार पाउन के गर्नुपर्छ त? के उपाय छ त विभाजन हुने, विवाद हुने समस्यालाई समाधान गर्नको लागि? यसको लागि पावलले अघि नै सुझाइसकेको छ कि मण्डलीका सबैजना एक अर्कासँग सहमत भएर, एक अर्कासँग एकै मन र विचारमा भएर एकतामा रहनुपर्छ। मन र विचार एकै भएर एक अर्कामा सहमत गराउने कुरा के हो त? के कुराले एकै ठाउँमा ल्याउँछ मान्छेलाई? एउटै सूत्रमा बाँध्न सकिन्छ। अनि यसको जवाफ दिन पावलले तिनीहरूलाई 3वटा प्रश्नहरू सोधेका छन्। ती प्रश्नहरू ख्रिस्टको सम्बन्धमा, क्रुसको सम्बन्धमा र बप्तिस्माको सम्बन्धमा थियो। ती प्रश्नहरू थिए: के ख्रिस्ट बाँडिनु भएको छ? के पावल तिनीहरूका निम्ति क्रुसमा टाँगियो र? के पावलको नाउँमा तिनीहरूको बप्तिस्मा भयो र? यी 3वटै प्रश्नहरूको जवाफ अवश्य पनि छैन वा होइन नै हो। अब हामी पहिलो प्रश्न, के ख्रिस्ट मारिनु भएको छ? अवश्य पनि छैन, किनभने पावलले एउटै ख्रिस्टको प्रचार गरेका थिए, न कि समय, परिस्थिति र मान्छेको रुचि अनुसारको फरक फरक ख्रिस्टको प्रचार गरेका थिए। उसले मान्छे अनुसारको फरक फरक ख्रिस्टको प्रचार गरेका थिएनन्, बरु एउटै ख्रिस्टलाई भिन्ना भिन्नै शैलीमा प्रचार गरेका थिए। उसले त एउटै मात्रै ख्रिस्टको प्रचार गरेका थिए, जो येशू हुनुहुन्छ, जो परमेश्वरतर्फबाट प्रबन्ध गरिएको मुक्तिदाता हुनुहुन्छ, जो मानिसको पापको प्रायश्चित बनेर मानिसको पापको खातिर बलिदान हुनुभयो। यसको लागि उहाँ क्रुसमा टाँगिन पनि आज्ञाकारी हुनुभयो। अब दोस्रो प्रश्न, के पावल तिनीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा तिनीहरूलाई मनपर्ने र तिनीहरूका आदर्श अगुवाहरू, जसको फ्यान तिनीहरू थिए, तिनीहरूका निम्ति क्रुसमा टाँगिएको छ र त्यस्ता अगुवाहरू? होइन, अवश्य पनि होइन।
यदि टाङ्गिएकै भए पनि त्यो परमेश्वरको आधिकारिक प्रबन्ध हुँदै होइन, हुने थिएन। त्यसैले त्यो अगुवा तिनीहरूको निम्ति आफ्नो आदर्श भए पनि क्रुसमा टाङ्गिएर मुक्तिको काम पुरा गरिदिने त ख्रिस्ट येशू मात्रै हुनुहुन्छ। अन्तिम तथा तेस्रो प्रश्न, के पावलको नाउँमा तिनीहरूको बप्तिस्मा भएको हो र, अथवा तिनीहरूको अगुवाको नाउँमा तिनीहरूले बप्तिस्मा लिएको हो र? त्यो पनि होइन। यद्यपि त्यो बप्तिस्मा तिनीहरूलाई मनपर्ने अगुवाबाट पाएका हुन सक्छन्। यसको मतलब यो पनि होइन कि विश्वासीहरूले आफूलाई मनपर्ने वा आदर्श अगुवालाई पछ्याउनु हुँदैन, तिनीहरूको कुरा सुन्नु हुँदैन, त्यो होइन। तिनीहरूको मनले खाएको आदर्श अगुवा त हुनुपर्छ, तर त्यही अगुवा नै तिनीहरूको लागि ख्रिस्ट बनेको चाहिँ हुनु हुँदैन। त्यो अगुवा जसलाई मनपर्छ, आफूलाई मनपर्ने अगुवा नै ख्रिस्ट चाहिँ होइन, ख्रिस्ट हुनु हुँदैन। जसरी कोरिन्थीका विश्वासीहरूले विभिन्न व्यक्तिहरूबाट सुसमाचार सुनेका थिए, त्यसरी नै हामीले पनि विभिन्न व्यक्तिहरूबाट सुसमाचार सुनेर प्रभुलाई विश्वास गरेका हौँ। जसबाट सुन्यौँ त्यस व्यक्तिप्रति परमेश्वरमा धन्यवादी हुनुपर्छ त हो, तर त्यही व्यक्तिलाई नै परमेश्वर सरह मानेर त्यस व्यक्तिको नाउँमा झुन्डमा विभाजन हुन खोज्नु चाहिँ सांसारिक ज्ञान, बुद्धि, मूल्य, मान्यतालाई र व्यक्तिवादी प्रवृत्तिलाई प्राथमिकता दिएर क्रोसलाई चाहिँ व्यर्थ पुर्याउनु हो। अब निष्कर्षमा, त्यसकारण यी तीनवटा प्रश्नहरूको उत्तर होइन भनेर मुखले मात्र स्वीकार गर्नु पर्याप्त छैन, तर मुखले स्वीकार गरे जस्तै व्यवहार पनि ख्रिस्ट येशू केन्द्रित हुनुपर्छ, न कि आफूलाई मनपर्ने आदर्श अगुवा केन्द्रित। वास्तवमा कोरिन्थीको मण्डली यही मुख्य कुराले नै विभाजनको अवस्थामा पुगेको थियो। यस्तो समस्याबाट मण्डलीले पार पाउन विश्वासीहरू सबैले आफ्नो व्यक्तिगत रुचि, व्यक्तिगत चाहना, व्यक्तिगत दर्शनशास्त्र, व्यक्तिगत ज्ञानको प्रेमलाई दोस्रो प्राथमिकतामा राखेर ख्रिस्ट केन्द्रित सुसमाचारमा मन लगाउनुपर्छ। अब निष्कर्षमा भन्ने हो भने जसरी ख्रिस्ट कहिल्यै बाँडिनु भएन, मण्डली पनि कहिल्यै नबाँडिएको अवस्थामा रहिरहनको लागि विश्वासीहरू सबै एक ख्रिस्टको सुसमाचारमा केन्द्रित हुनुपर्छ। केन्द्रित भई एक अर्कामा सहमत भएर एकै मन र विचारको हुनुपर्छ, जसले गर्दा मण्डली हर प्रकारले सबै बोली, ज्ञान र प्रभुमा धनी हुँदै जान सक्नेछौँ। हामीहरूमा ख्रिस्टको गवाई सुदृढ हुँदै गएर उहाँको आगमनको प्रतीक्षा गर्दै गर्दा कुनै पनि वरदानको अभाव हुने छैन। यदि हामी ख्रिस्ट केन्द्रित भएर बसिराख्छौँ, एकतामा बसिराख्छौँ, एक अर्कासँग सहमति हुन्छौँ भने, एक अर्कालाई मान मर्यादा राख्छौँ भने र ख्रिस्टमा केन्द्रित हुन्छौँ भने, त्यसैले हाम्रो विश्वास सांसारिक मानिस, सांसारिक ज्ञान बुद्धि, सांसारिक दर्शन शास्त्र र व्यक्तिगत रुचिमा होइन, तर ख्रिस्ट येशूको सुसमाचार र उहाँको क्रुसमा केन्द्रित हुनुपर्छ। यो कुरालाई हामीले मनन गरौँ। त्यस कारणले गर्दाखेरि मण्डली विभाजनको यी लक्षणहरू हाम्रो मण्डलीमा देखा परेको छ भने यी सबै लक्षणहरूको निवारणको खातिर हामी एक अर्कामा सहमति हौँ, एक अर्कामा विश्वास गरौँ, एक अर्कालाई क्षमा दिउँ र एक अर्कालाई उच्च राखेर सबैजना हातमा हात, काँधमा काँध मिलाएर ख्रिस्ट येशूमा केन्द्रित भएर, सुसमाचार केन्द्रित भएर, ख्रिस्ट येशूको क्रुसमा केन्द्रित भएर हामी रहन्छौँ भने मण्डली विभाजन हुने सम्भावनाको घटनाबाट हामी बाँच्न सक्छौँ। मण्डली सुदृढ रहनेछ, मण्डली वृद्धि हुनेछ, मण्डली निरन्तर बढ्नेछ। अनि यसरी बढ्दै जाने मण्डली चाहिँ ख्रिस्ट येशूलाई मनपर्छ र ख्रिस्ट येशूको महिमा त्यो मण्डलीबाट हुनेछ। त्यस कारणले गर्दाखेरि यो वचनलाई मनन गरौँ र यी कुराहरू बोलावटमा हामी स्थिर रहौँ र आशिषित रहौँ। अनि विभाजनलाई हामी त्यागौँ र एकतामा रहौँ र समस्या समाधानको लागि पावलले दिएका यी सुझावहरूलाई व्यक्तिगत रूपमा, मण्डली रूपमा र सामूहिक रूपमा अवलम्बन गरौँ र ख्रिस्ट येशूको महिमा गरौँ। हुन्छ, आजको लागि यस वचनलाई यति नै राख्छु। हस्, धन्यवाद सबैलाई। जय मसीह। पछि फेरि भेट्नेछौँ। हस्, जय मसीह।